नमस्ते आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र आदरणीय दर्शक महानुभावहरू। म कृष्ण केसी, विज्ञान शिक्षक, बाल जनता मावि बनगाउँ। आजको बसाई भाग 8 मा खास गरेर कक्षा 6, 7 र 8 यो पहिलेको अनुसार निम्न माध्यमिक तह भनेर भनिन्छ। यसमा पढाइ हुने विज्ञान विषयलाई प्रतिनिधिमूलक ढंगले कुनै एउटा पाठ लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यसमा हामीले प्रकाश संश्लेषण क्रिया अर्थात फोटोसिन्थेसिस प्रोसेसको बारेमा चर्चा गर्नेछौं। अब यहाँहरूलाई मैले एउटा बिरुवा देखाउन भनेर लिएर आएको छु। यो बिरुवा हेर्नुस् त, बिरुवाका विभिन्न भागहरू छन् है। यो के हो भन्नुस् त, जरा हैन। त्यसपछि यो भाग काण्ड, ठीक छ। त्यसपछि यिनी भागहरू के हुन्? पात, जरा, काण्ड र पात। फूल, फल त छँदैछन्। अहिलेलाई 3 वटा कुराहरू याद गरौँ। अनि यो जरा, काण्ड र पात मध्येको अब मैले यहाँहरूलाई पातको कुरा गर्छु। यो पातलाई हेर्नुस् त, यो पात ठुलो पात छैन, सानो पात छ, देख्नु भएको छ नि। पातहरू त धेरै छन्, मैले एउटा मात्रै अलिक केन्द्रित गरेको छु। यो पात यो सुल्टो माथितिर फर्केको, अनि यो उल्टो तलतिरको सतह, ठीक छ। यो पातको बारेमा कुरा गर्दाखेरि यो तलतिर उल्टो सतहमा, तलतिरको सतहमा आँखाले देख्न नसकिने ससाना छिद्रहरू हुन्छन्। छिद्र भने प्वाल। यिनी ससाना छिद्रहरूलाई स्टोमाटा भनिन्छ। के भनिन्छ? स्टोमाटा है। स्टोमाटा सम्झिनुस् है, स्टोमाटा भनिन्छ। ल, अब पातको रङ कस्तो छ? हरियो है। हरियो छ नि। यो हरियो रङको पात छ। किन हरियो भयो थाहा छ? थाहा छ? हो, यसमा हरित कण छ। हरित कण भन्ने तत्त्व क्लोरोफिल भन्छ इंग्लिशमा। हरित कण हुने भएको हुनाले पातको रङ हरियो हुन्छ। अनि काण्डको रङ पनि केही मात्रामा हरियो र धेरै जसो हरियो पात नै हुन्छ, ठीक छ। के भएर हरियो देखिँदो रहेछ त बिरुवा? हरित कण भएर, ठीक। अब हामीले जरा, अनि अघि बताएको थिएँ नि यसको नाम के अरे, यहाँ भित्र ससाना छिद्र, स्टोमाटा। अनि यो हरियो हुने, हरियो गराउने तत्त्व कुन रे? हरित कण है, ठीक छ। हरित कण, क्लोरोफिल। यिनको कामका कुराहरू। जराको काम के हो सम्झिनुस्? जराको काम के हो? यो जराले पहिलो कुरा त जमिनमा यो माथिको आफ्नो शरीरलाई अड्डाइराख्छ मजबुतसँग। अर्को, यसलाई चाहिने, बिरुवालाई चाहिने आवश्यक तत्त्वहरू जमिनबाट सोसेर लिन्छ। पानी, खनिज, लवण यो जमिनबाट सोसेर लिन्छ। यो काम जराको भयो, ठीक। त्यसपछि मैले हरियोको कुरा गरेको थिएँ, क्लोरोफिलको हैन, हरित कणको। हरित कणले के गर्छ त? हरित कणको काम के हो त?
पहिलो काम त हरियो बनाउने भयो। अर्को महत्त्वपूर्ण काम त झन् हामीले जान्नै छ। पहिलो काम हरियो बनाउने, अर्को काम के होला? अर्को काम प्रकाशलाई सोच्ने। सूर्यको प्रकाश खास गरेर, अरू प्रकाश पनि नसोच्ने त होइन, सूर्यको प्रकाश त प्रशस्त हुन्छ, अधिक हुन्छ, त्यसलाई सोच्ने। ख्याल गर्नुहोस्, जराको काम अडाउने र खनिज लवण पानी सोच्ने। पानी सोचिसकेपछि यो काण्डबाट जराले पानी सोच्यो हैन, यो काण्ड हुँदै पातमा जान्छ पानी। पातमा त क्लोरोफिल पनि छ है, क्लोरोफिलले प्रकाशलाई सोच्छ। ख्याल गर्नुस् है। त्यस्तै अघि मैले बताएको थिएँ, पातको यो तल्लो भागमा के हुन्छ भने थिएँ, स्टोमाटा साना छिद्र। यो सूक्ष्मदर्शक यन्त्रबाट हेर्न सकिन्छ। अहिले तपाईहरुले यो स्टोमाटा देख्न सक्नुहुन्न, सूक्ष्मदर्शक यन्त्रमा मात्रै हेर्न सकिन्छ यो स्टोमाटा। ठीक छ। यो स्टोमाटाले के काम गर्छ त? वायुमण्डलमा कार्बन डाइअक्साइड हुन्छ, त्यसलाई सोच्ने काम गर्छ। वायुमण्डलको कार्बन डाइअक्साइड सोच्ने काम गर्छ र अक्सिजन बाहिर फ्याँक्ने काम पनि छ, त्यसलाई पछि पढौँला है त। अब मैले तीनवटा कुराहरू केन्द्रित गर्न चाहिरहेको छु। जराबाट सोचेर पानी पातमा पुग्यो, पातमा भएको हरित कणले प्रकाश सोच्यो। ठीक छ। अनि स्टोमाटाले वायुमण्डलमा रहेको कार्बन डाइअक्साइडलाई भित्र लग्यो, सोच्यो। सम्झिनुहोस् है, ध्यान दिनुहोस्, अहिले बुझिन्न अर्को कुरा। यति कुरा बुझ्नु भने ल। अब के गर्छ त भने, हरित कणले प्रकाश सोचिसकेपछि प्रकाशको उपस्थितिमा कार्बन डाइअक्साइड यहाँ आइसक्यो। ठीक। पानी पनि यहाँ आइसक्यो पातमा। कार्बन डाइअक्साइड र पानीलाई मिलाएर बिरुवाले पातमा खाना बनाउँछ। ध्यान दिनुहोस्, पानी जराबाट सोचेर पातमा गयो। ठीक। अर्को कार्बन डाइअक्साइड स्टोमाटाबाट सोचेर पातमा गयो। दुईटा चीज भयो नि, कार्बन डाइअक्साइड पनि भयो, पानी पनि भयो, दुईटा यहाँ भयो। ठीक। त्यसपछि प्रकाशको उपस्थिति छ। कसले उपस्थित गराएको प्रकाशलाई? क्लोरोफिलले, हरित कणले। हरित कणको सहायताबाट प्रकाशको उपस्थिति भयो। प्रकाशको उपस्थितिमा हरिया बिरुवाहरूले पानी र कार्बन डाइअक्साइड मिलाएर आफ्नो खाना तयार गर्छन्। केमा? पातमा। यो खाना तयार गर्ने प्रक्रियालाई प्रकाश संश्लेषण, यहाँ हामीले लेखा छौं नि, प्रकाश संश्लेषण क्रिया भनिन्छ। प्रकाश संश्लेषण क्रियामा खाना तयार हुन्छ। त्यो खानालाई के भन्छौं त हामीले? त्यो खानालाई भन्छौं स्टार्च। बिरुवाको खाना के रहेछ? स्टार्च। स्टार्च भन्छ। यसरी बिरुवाले खाना बनाउने प्रक्रियालाई प्रकाश संश्लेषण क्रिया भनिन्छ। र यहाँ दुईवटा शब्द छन्, हेर्नुस् त। फोटो भनेको प्रकाश, सिन्थेसिस यो संश्लेषण, जम्मा गर्ने। ठीक। अब यसपछि हामीले सानो सामग्री स्लाइड हेर्छौं है त। भाइ बहिनीहरू, हामीले अघि प्रत्यक्ष बिरुवालाई हेरेर छलफल गर्यौं। अब हेर्नुस्, यहाँ त्यही कुरा यहाँ मैले स्लाइडमा दोहोऱ्याएको छु। प्रकाश संश्लेषण, फोटोसिन्थेसिस। यहाँ प्रश्नहरू छन् है। अघिको क्रियाकलापमा अब यी प्रश्नको
जवाफ भेटिए होला। ल हेर्नुस्, बिरुवाको कुन कुन भाग हरियो देखिन्छ? अघि देख्नु भएको छ नि। ल ठिक छ, पात हरियो देखिन्छ, केही काण्डहरू पनि हरियो देखिन्छन्। सबै काण्डहरू हरियो देखिन्नन्। ठुला ठुला रुख हेर्नु होला त, त्यो हरियो देखिन्न काण्ड। के कारणले बिरुवा हरियो देखिन्छ? अघि भनिसकेको छु, के कारणले? हरितकणको कारणले। अर्को, यो हरियो तत्त्वको नाम के हो? भइसक्यो हैन? नाम थाहा भइसक्यो नि, इंग्लिशमा क्लोरोफिल। त्यस्तै हामी खानाको खोजीमा हिँडडुल गर्छौं, तर बिरुवा किन एक ठाउँमा मात्र रहिरहन्छ? यो कुरो मैले अघि भनेको थिइनँ। किन होला? किन? हो, अब यसले आफ्नो खाना आफै बनाउँछ त यसलाई हिँड्न किन पर्छ? अर्को, बिरुवा कसरी बाँच्छ? कसरी बाँच्छ बिरुवा? आफ्नो खाना आफै बनाउँछ अनि बाँच्छ, यसलाई हिँडडुल गर्न पर्दैन। ल हेर्नुहोस्, पढ्न सक्नुहुन्छ नि? नभए मै पढिदिन्छु। बिरुवाको पात र कुनै बिरुवाका काण्ड समेत हरिया देखिन्छन्। अघिको प्रश्नको जवाफ हो क्या यो। अर्को, बिरुवामा हरितकण अर्थात् क्लोरोफिल हुने भएकाले बिरुवाहरू हरिया देखिएका हुन्। अर्को, खाना बनाउने काममा हरितकणको ठूलो भूमिका रहन्छ, त्यसैले हरिया बिरुवालाई हिँडडुल आवश्यक छैन। खाना बनाउने रहेछन् के आफै, त्यो थाहा छ नि तपाईहरुलाई? थाहा नभए पनि अहिले थाहा हुनु पर्यो। अगाडि बढौं। ल पढ्नुस्, प्रश्नहरू छन्। हरिया बिरुवाहरूले आफ्नो खाना कहाँ बनाउँछन्? अघि मैले के भनेको थिएँ? कहाँ बनाउने रहेछन् हरिया बिरुवाहरूले? पातमा है। अनि अर्को, बिरुवालाई खाना बनाउन के चाहिन्छ? के चाहिने रहेछ? सम्झिनुहोस्, कार्बन डाइअक्साइड चाहियो, अरू पानी चाहियो, हरितकण चाहियो, हरितकण त्यो आफूसँगै हुन्छ, प्रकाश चाहियो हैन? अर्को प्रश्न, हरितकणको काम के हो? मैले त्यो पनि भनेको छु अघि नै। के हो? प्रकाश सोच्ने। बिरुवाको खानालाई के भनिन्छ? अघि त्यो पनि भनेको छु। ल हेर्नुहोस्, अब यी बिरुवा छ, बिरुवाको जराबाट पानी सोसेर लगेको छ बिरुवाले, अनि कार्बन डाइअक्साइड वातावरणमा छ, वायुमण्डलमा त्यो लिएको छ, अनि सूर्यको प्रकाश पनि छ, अनि अझ अक्सिजन बाहिर पनि निस्केको देखाएको छ, लिएको होइन निस्केको है। ल अब यता साइडतिर पढ्नुस् त। बिरुवालाई खाना बनाउन कार्बन डाइअक्साइड, पानी, प्रकाश र हरितकण चाहिन्छ। ठीक, यी वस्तुहरू मिलाई बिरुवाले पातमा खाना बनाउँछ। ठीक छ नि? हरितकणले प्रकाश सोसेर लिने काम गर्छ। हरितकणको काम अघि भनिसकेको छु मैले। अनि बिरुवाको खानालाई स्टार्च वा ग्लुकोज भनिन्छ। स्टार्च भने पनि हुन्छ।
ग्लुकोज भने पनि हुन्छ, अझ कार्बोहाइड्रेट भन्न पनि सकिन्छ। अगाडि बढौँ है त। ल हेर्नुहोस् त, बिरुवामा खाना बनाउने प्रक्रिया कस्तो हुने रहेछ? प्रश्न हेर्नुहोस्, बिरुवाले खाना कसरी बनाउँछ? प्रकाश संश्लेषण क्रिया भनेको के हो? प्रकाश संश्लेषण क्रियामा के वस्तुहरू बन्छन्? प्रकाश संश्लेषण क्रियामा कस्तो रासायनिक प्रतिक्रिया हुन्छ? ठीक छ। ल के वस्तुहरू, माथिको खाना कसरी बनाउँछ भन्ने त लगभग जानिसकिया छ। प्रकाश संश्लेषण क्रिया पनि लगभग जानिसकिया छ। प्रकाश संश्लेषण क्रियामा के वस्तु बन्छन् भन्ने अलि जानिया छैन कि के हो? ऊ त्यो चित्रमा हेर्नुहोस् त, माथितिर एरो के बाण देखाएको भरि बन्ने चिज हो। इंग्लिशमा लेखा रहेछ, पढ्न सकिन्छ नि। बन्ने चिजहरू के रहेछ? अक्सिजन, ग्लुकोज, अनि चाहिने चिजहरू यता बायाँतिर छन्। प्रकाश छ, कार्बन डाइअक्साइड छ, अनि तल पानी छ, हरितकण त्यही भइहाल्यो। भाइ बहिनीहरूले सम्झिँदै हुनुहुन्छ नि, बुझ्दै हुनुहुन्छ नि? ल हेर्नुहोस् अब के रहेछ त प्रकाश संश्लेषण क्रिया भनेको, प्रक्रिया भनेको। बिरुवाको जराले पानी सोसेर पातमा पुर्याउँछ। पातमा रहेका स्टोमाटाबाट बिरुवाले वायुमण्डलको कार्बन डाइअक्साइड सोसेर लिन्छ। प्रकाशको उपस्थितिमा हरिया बिरुवाले हरितकणको सहायताले कार्बन डाइअक्साइड पानी मिलाई पातमा आफ्नो खाना ग्लुकोज बनाउने प्रक्रियालाई प्रकाश संश्लेषण क्रिया भनिन्छ। यो प्रकाश संश्लेषण क्रियाको प्रक्रियाको परिभाषा हो भाइ बहिनीहरू, ख्याल गर्नुस् है। पुस्तक पनि छ तपाईहरुसँग, नभए पनि यहाँ जानिसक्यो यो। अब ल उसो भए बाहिर के फ्याँक्छ त, बाहिर के बन्छन् त? ल हेर्नुस्, प्रकाश संश्लेषण प्रक्रियामा बिरुवाले ग्लुकोज बनाउँछ। त्यो ग्लुकोज है, ग्लुकोज भन्नुलाई ग्लुकोज बनाउँछ र अक्सिजन बाहिर फ्याँक्छ। दुईटा चीज बाहिर फ्याँक्ने रहेछ। बाहिर निस्कने भन्दा नि बढ्ने रहेछ। ग्लुकोज त पातमै बस्छ, किनभने खाना हो, त्यो त जताततै शरीरमा खिचिन पर्यो। अक्सिजन पनि बाहिर फ्याँक्छ। त्यसै कारण हामीले वरपर जताततै वृक्षारोपण गर्यौं भने बिरुवाले बढी भन्दा बढी अक्सिजन फ्याँक्छ, हामीलाई प्रशस्त अक्सिजन पुग्छ र हामी स्वस्थ रहन्छौँ। त्यसैले रुख रोपौं, वातावरण राम्रो बनाऊँ भन्ने सुन्नुभयो होला। ल उसो भए अब यसमा रासायनिक प्रतिक्रिया कस्तो हुन्छ त हेर्नुस् त। रासायनिक प्रतिक्रिया पानी प्लस कार्बन डाइअक्साइड यिनी मिस्यो हैन। कार्बन डाइअक्साइड दुईटा, पानी र कार्बन डाइअक्साइड मिलेर के बन्यो? ग्लुकोज र अक्सिजन बन्यो। ठीक छ भाइ बहिनीहरु, आजको यो महत्त्वपूर्ण प्रक्रिया प्रकाश संश्लेषण प्रक्रिया हामीले ज्ञान गरिसकेका छौं होला, मलाई त्यस्तो लागेको छ। हुन्छ त भाइ बहिनीहरु, आज बिदा हौं। धन्यवाद। अर्को भागमा मिलौँला है त।